हाम्रो सिक्किम पार्टी अध्यक्ष भाइचुङ भोटियाले सिक्किमेली नेपाली समुदायका लागि सिटहरूको आरक्षण अनि इनर लाइन परमिटको कार्यान्वयनमाथि पार्टीको धारणा स्पष्ट पारेका छन्। हाम्रो सिक्किम पार्टीको पक्षमा पार्टी महासचिव विराज अधिकारीले एउटा प्रेस विज्ञप्ति जारी गर्दै उक्त जानकारी दिएका हुन्। भाइचुङले यसअघि भारत जोडो यात्रा अवधिमा श्रीनगर कश्मीरमा काङ्ग्रेसका राहुल र प्रियङ्का गान्धीसित भेट गरी आफ्नो प्रतिबद्धतामाथि काम गरिसकेको बताइएको छ। सुप्रिम कोर्टको फैसलामा सिक्किमका अधिकांश भारतीयहरूलाई कुन प्रकारले विदेशीको रूपमा सन्दर्भित गरिएको छ सोबारे भोटियाले उनीहरूलाई अवगत गराइसकेको जनाइएको छ। सिक्किमेली नेपाली समुदायको सुरक्षा अनि संरक्षण सुनिश्चित गर्नका लागि उनीहरूको सोही आरक्षण बहाल गरिनुपर्ने भोटियाले माग गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसबारे सिक्किम विधानसभामा प्रस्ताव तथा विधेयक पारित गरिनुपर्ने अनि त्यसलाई संसदमा पठाइनुपर्ने उनको पार्टीको माग रहेको छ। उक्त विधेयक संसदमा दुवै सदनमा पारित हुनुपर्ने पनि भोटियाले माग गरेका छन्। यो कार्य संसदको बजेट सत्र समाप्त हुन अघि नै गरिनुपर्ने पनि भोटियाले माग राखेका छन्।